प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्स काठमाडौँ पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्स मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्स पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonier.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज पनि हामी नेपालको सिमाना मिचिएको प्रसङ्ग जोड्दैछौँ र हामी भनिराखेका छौँ नेपालको भारतले अतिक्रमण गरेको सिमाना भूगोल फिर्ता हुनुपर्छ र भारतीय सीमा फौजहरू जो काली नदी आसपासको क्षेत्रमा लामो समयदेखि आएर बसिराखेका छन्, कृत्रिम नदी खडा गरेर स्थायी क्याम्प बनाएर बसिराखेका छन्, उनीहरू त्यहाँबाट पछि हट्नै पर्छ। किनकि हामी सन् 1856 अघिको नक्सा, सन्धि, सम्झौता, दस्तावेजको आधारमा नेपालको सिमाना दाबी गर्नुपर्छ भनिराखेका छौँ र यही प्रसङ्ग, यही सन्दर्भमा आज हामीसँग नेपालको सीमा मामिलाका सन्दर्भमा लामो समयदेखि अध्ययन गर्नुभएका रतन भण्डारी संवादमा हुनुहुन्छ। रतन भण्डारीज्यू, नमस्कार हजुर। भारतले सार्वजनिक गरेको नयाँ नक्सामा गुमिएको नेपालको भूगोल, यसका सन्दर्भमा तपाईँको लामो अध्ययन छ। अध्ययनले के भन्छ, अहिले आइराखेको नक्साले के अर्थ राख्छ, परराष्ट्र मन्त्रालयको वक्तव्यले के भन्छ र भारतले हिजो पत्रकार सम्मेलन मार्फत हामी नेपालको सिमानातिर गएका छैनौँ भनेर जुन दृष्टिकोण सार्वजनिक गरिराखेका छ, यसले हामी जुन सीमा भोगचलन गरिराखेका थियौँ त्यो हाम्रो भन्ने अर्थ दिन्छ कि दिँदैन? के यहाँको अध्ययनले के भनिराखेको छ? यहाँले 3-4वटा प्रश्नको जवाब एउटै उत्तरमा खोज्नु भएको छ। जहाँसम्म यो हालसालै भारतले गरेको यो जारी गरेको नक्साको सवाल छ, एकदमै त्यो चाहिँ नेपालको सार्वभौमत्व र क्षेत्रीय अखण्डता विपरीत छ। त्यसका विरुद्ध हामीले एकजुट भएर लड्नको विकल्प चाहिँ म चाहिँ देख्दिनँ। जहाँसम्म अब सीमा अतिक्रमण मिटानको कुरा छ, यो नै भारतको पहिलो नक्सा हो भन्ने चाहिँ मेरो अध्ययनले देखाउँदैन। किनभने सन् 1816 को सुगौली सन्धिले नेपालको पश्चिमी सीमा महाकाली भनेर निर्धारण गरिसकेको र महाकाली नदी भनेर लिम्पिया द्रावण आउने नदीलाई चाहिँ देखाउने भारतीय तत्कालीन ब्रिटिस इन्डियाकै नक्सा राखेको अवस्थामा त्योभन्दा पछि सन् 1856 मा ब्रिटिस इन्डियाले नक्सा मार्फत लिम्पिया द्रावबाट निस्किने नदीलाई लिम्बूबाट निस्किने काली नदी हो भनेर यतातिर सार्ने जुन प्रयास भयो, त्यहाँदेखि त्यसैलाई निरन्तरता दिँदै भारतले त अझै त्योभन्दा पनि अगाडि बढेर तल कालापानीमा एउटा नक्कली पानीको मुहानलाई महाकाली भनेर हाम्रो 385 वर्ग किलोमिटर भूभाग त्यो क्षेत्रमा नेपालको दार्चुला जिल्लाको पश्चिमोत्तर क्षेत्रमा कब्जा गरेर बसिरहेको अवस्था छ। त्यो भएर यो हाम्रो भूमि, हाम्रो सार्वभौमिकता, हाम्रो क्षेत्रीय अखण्डता र हाम्रो भूगोलमाथि जुन भारतीय हस्तक्षेप भएको छ, यसका विरुद्ध चाहिँ हामीले आम नेपाली जनताले, यसमा कुनै दल विषय छैन, पार्टी विषय छैन, कुनै जनताको कुनै समुदाय विषय छैन, यसमा सबै एकजुट भएर लड्नुको विकल्प छैन। जस्तो भारतीय सरकारका विदेश मामिला प्रवक्ता रविश कुमारले हाम्रो नक्सामा भारतको सम्प्रभु क्षेत्रलाई मात्रै देखाएका छौँ, सिमाना हेरफेर गरिएको छैन भनेर अहिले हामीले जे देखाएका छौँ त्यो हाम्रो सम्प्रभु क्षेत्र हो भनेर स्पष्ट जवाब फर्काए नि। अब त्यो प्रति हाम्रो एकदमै आपत्ति छ। त्यो भारतको हेपा विचार प्रवृत्ति हो होइन। अब जहाँसम्म भारतले अहिले जारी गरेको नक्सामा यो भारत सरकारको पछिल्लो अभिव्यक्ति आयो, यो नै नयाँ अभिव्यक्ति र पहिलो अभिव्यक्ति होइन। जहाँसम्म कालापानी हाम्रो भन्ने भारतको तथाकथित यो दाबी छ, यो चाहिँ 2055 सालमा कालापानी जति बेला नेपालमा चर्को रूपमा त्यो मुद्दा उठेको थियो, त्यो बेला भारतीय दूतावासले एउटा विज्ञप्ति मार्फत पनि कालापानी भारतको अभिन्न क्षेत्र हो भनेर एउटा दुष्प्रचार त्यो बेला पनि गरेका थियो र पछि नेपाल सरकारले तत्कालीन भारतीय राजदूत केबी राजनसँग स्पष्टीकरण लिइसकेपछि उनले चाहिँ त्यसमा हाम्रो त्रुटि भयो भनेर त्यो त्रुटि सच्याएको प्रेस विज्ञप्ति समेत मेरो पुस्तकमा छ भनेपछि अहिले आएर भारतले फेरि कालापानी हाम्रो भनेर नक्सा बनाएको कुरा चाहिँ हाम्रो सार्वभौमिक भूमि देखाएको भन्ने कुरा चाहिँ सुहाउँदैन। त्यो मात्र होइन, भारतले त हाम्रो लिम्पिया धुरादेखि कालापानी क्षेत्रको गुटी, नाभी, गुन्ची यो तीनवटै गाउँलाई चाहिँ आमतिर पार्ने एउटा दिवा सपना मात्रै देखाएको। त्यसले के देखाउँछ भने भारतले जारी गरेको एकतर्फी नक्साले अब त्यो उनले दाबी गर्दैमा त्यो भूमि उसको हुने होइन। हाम्रो सहमति नलिकन कुनै पनि
विवादास्पद सीमा क्षेत्रको नक्सा एकतर्फी रूपमा भारतले बनाउँदैमा त्यसले वैधता पनि पाउँदैन, त्यसको कुनै कानुनी औचित्य र त्यसको कुनै हैसियत पनि हुँदैन। यसमा हाम्रो सरकारले आधिकारिक रूपमा असहमति जनाइसकेको अवस्था पनि छ। त्यो भएर भारतको त्यो नक्साको कुनै अर्थ औचित्य म चाहिँ देख्दिनँ। जस्तो नापी विभागले जारी गरेकै लिपुलेख सम्बन्धी नक्सा नै गलत छ भनेर यहाँले अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेख भन्ने पुस्तकमा पनि उल्लेख गर्नुभएको छ। अब अहिले नापी विभागले के भन्यो भने भारतले निकालेको त्यो नक्साले खासै अर्थ राख्दैन, त्यो उनीहरूको आन्तरिक नक्सा हो, अन्तर्राष्ट्रिय सात सिमाना नेपालको कालापानीसम्मै हो भनेर फेरि जवाफ फर्कायो नापी विभागले। भन्दाखेरि अब हामी यसलाई यति हेल्चेक्राइ खेलाँचीको रूपमा हेरिराखेका छौँ अहिलेसम्म पनि, तर भारतले दाबी गरिराखेको छ। अब यसको निकासहरू के हुन सक्छन् तपाईँको अध्ययनले के भन्छ? मैले पुस्तकमा भएका दस्तावेज इन डिटेल त पढेको छैन तैपनि। हजुर हजुर, अब जहाँसम्म यहाँले नापी विभागको नक्साको कुरा गर्नुभयो, हाम्रो गभर्मेन्टको एउटा सबैभन्दा कमजोर पक्ष के देखिन्छ भने नेपाल सरकारले अहिले जारी गरेको विज्ञप्तिमा पनि लिपुलेख र लिम्पियाधुरा भन्ने शब्द कहीँ पनि तपाईँले देख्नुहुन्न। र नेपाल सरकारले दाबी गर्ने महाकालीको मुहान काल लिम्पियाधुरा नभइकन यो लिपुलेख हो भन्दै आएको र नक्सा पनि त्यही आधारमा बनाउँदै आएको। र अझ नक्सा नेपाल सरकारले बनाउने गरेको नापी विभागको नक्सा हेर्नुहुन्छ भने त्यो नक्सा स्थलगत फिल्ड सर्वे आदि इत्यादि आधारमा नभइकन भारतीय नक्सालाई आधार मानेर बनाउने गरेको अवस्था छ। त्यो भएर त्यो नक्सा नै त्रुटिपूर्ण छ र नेपाल सरकारले पनि आफ्नो नक्सा सच्याउनु जरुरी छ र सच्याइनुपर्छ। र नेपाल सरकारले बनाउने नयाँ नक्सामा लिम्पियाद्वारा नै महाकालीको उद्गम देखाउनु पर्ने, त्यो देखाउने काम भएको छैन। त्यो भएर मैले त्यो नक्सा त्रुटिपूर्ण र गलत छ र यसलाई सच्याउनुपर्छ भनेको। जहाँसम्म मेरो किताबमा समितिका दस्तावेज छन् त्यसमा महाकालीको उद्गम चाहिँ लिम्पियाधुरा हो र महाकालीको पूर्व पर्ने कुटी लिपु तपाईँको गुन्जी सबै नेपाली भूभाग भन्ने त्यहाँ थुप्रै दस्तावेज प्रमाणहरू ब्रिटिस इन्डियाका कमिसनरले काठमाडौँ रेसिडेन्टलाई लेखेका पत्रहरू सगौली सन्धिको दोस्रो वर्षमा त्यो पत्रचार भएको छ। र बैतडी मालमा कुटी गुन्जीका बासिन्दाले मालको तिरेका रसिदहरू, त्यहाँको मोलका मोडका कुराहरू, त्यहाँ थुप्रै ऐतिहासिक नक्साहरू त्यो समितिया छ। त्यो भएर यो आधारले पनि त्यो क्षेत्र नेपालको अभिन्न अङ्ग हो, त्यसमा कुनै विवादको विषय बनाइनुपर्ने विषय होइन भन्ने मेरो पुस्तकको निचोड हो। त्रिदेशीय सिमाना पनि पर्यो, यो मामिलामा अब चीनको भूमिका पनि चाहिन्छ कि? हजुर, एकदमै चीनको भूमिका चाहिन्छ। चीनको भूमिका कुन अर्थमा चाहिन्छ भने जस्तो नेपाल भारत र चीन बीचको पश्चिमी त्रिदेशीय बिन्दुको टुङ्गो नलागेको अवस्था छ अहिले पनि होइन। त्यो भएर अब पश्चिमी त्रिदेशीय बिन्दु कहाँ भन्दाखेरि हामीले अब महाकालीको उद्गम जहाँ हो वास्तविक उद्गम लिम्पियाधुरा त्यसलाई त्रिदेशीय बिन्दु मान्ने अवस्था हो। र त्यो कारणले गर्दाखेरि पनि चीनसँगको सीमाङ्कनका बेला टिङ्करमा ल्याएर 1 नम्बर सीमा स्तम्भ गाड्ने काम भएको छ र 0 नम्बरको सीमा स्तम्भ पनि अहिलेसम्म गाड्न नसकेको अवस्था चाहिँ के हो भने यो 3 देश बीचको सहमति नजुट्दाको परिणति हो। त्यो भएर नेपाल भारत र चीन बीच एउटा साझा सहमति भएर त्रिदेशीय एउटा सहमतिका आधारमा लिम्पियाधुरालाई चाहिँ त्रिदेशीय बिन्दु बनाइनुपर्छ र यसमा 3वटा देशको सहभागिता र संलग्नता चाहिन्छ। अन्त्यमा तपाईँले, मैले संक्षिप्त समय भनेको थिएँ सुरुमै, अन्त्यमा सरकारको भूमिका यति बेला कहाँनिर कस्तो हुनुपर्छ? अब अहिले भारतीय राजदूतलाई देश निकाला गर्नुपर्छ भनेर त्यो खालको समेत आक्रोश, गो ब्याक इन्डिया भन्ने खालका आक्रोशहरू अहिले सामाजिक सञ्जालमा एकत्रित रूपमा आइराखेको छ, सङ्गठित भइराखेको छ। अब नेपाल सरकारको भूमिका के हुनुपर्छ, भारतीय राजदूतावासको भूमिका के हुनुपर्छ? किनकि यो द्वन्द्व अलिकति उत्कर्षमा पुग्ने जस्तो देखिराखेको पनि छ। हजुर, अब जनस्तरमा यो आक्रोश र यो जुन अब यो एउटा भन्नु न यो बाहिर एक किसिमको आक्रोश व्यक्त भइरहेको छ, यसलाई म चाहिँ अन्यथा लिन्न। किनभने जनताले त अब एउटा त्यो आफ्नो भूमि मिच्यो भनेपछि एक किसिमको आक्रोश व्यक्त गर्न त्यो प्राकृतिक कुरा हो। जहाँसम्म सरकारको भूमिका छ, सरकारले जनताले जसरी व्यवहार प्रदर्शन गरिरहेको छ त्यो किसिमले प्रस्तुत हुन र त्यो व्यवहार देखाउन मिल्दैन। त्यो भएर नेपाल सरकारले त कूटनीतिक च्यानल मार्फतै भारतसँग प्रत्यक्ष कुरा गर्नु पर्यो, भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिनु पर्यो र भारतीय परराष्ट्र मन्त्रालयसँग हाम्रो परराष्ट्र मन्त्रालयलाई कुरा गराउनु पर्यो। र यो विषयमा त दुई देशका सीमा अधिकृतहरू अर्थात् सीमा प्राधिकहरूको एउटा समिति पनि बनिएको छ। त्यो समितिले बनाएको नक्सालाई मान्यता दिने कुराहरू यस अघि नै सहमति भइसकेका भएर त्यो सहमतिको विपरीत किन भारतले यो नक्सा जारी गर्यो, यो विषयमा त नेपाल सरकारले भारतसँग प्रत्यक्ष कुरा गर्नु। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हजुर, धन्यवाद, नमस्कार। रतन भण्डारी सीमा मामिलाका विज्ञ, विशेष गरी नेपाल भारत सिमानाका सन्दर्भमा
रतन भण्डारीले लेखेको एउटा महत्त्वपूर्ण पुस्तक यति बेला निकै चर्चामा छ, अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेख, जसमा हामीले थुप्रै दस्तावेजहरू भेट्टाउँछौँ। सुगौली सन्धि अघिको दस्तावेज, सुगौली सन्धि पछिका दस्तावेज, नेपालको सिमानासँग सम्बन्धित सम्झौताहरू, पत्राचार, लिखित दस्तावेज पुस्तकमा राखिएका छन्। कालापानी लिपुलेख, सीमा अतिक्रमण विरुद्ध विभिन्न राजनीतिक दलहरूले जारी गरेको विज्ञप्ति, ज्ञापन पत्र, चिठी पत्र पुस्तकमा रहेको पाइन्छ। झलनाथ खनाल, दिलेन्द्र प्रसाद बडु र भारतीय राजदूत केबी राजनका अन्तर्वार्ताहरू, पूर्व राजदूत राजेश्वर आचार्य, प्रेमसिंह धामी, जसको कालापानीको विषय उठान गर्दै गर्दा शङ्कास्पद रूपमा तत्कालीन सांसद प्रेमसिंह धामीको गाडी दुर्घटनामा ज्यान गएको थियो, त्यस्तै महेश चौधरी लगायतका लेखहरू समेत यसमा पढ्न पाइन्छन्। र विशेष गरी कालापानी नेपालको हो, लिम्पियाधुरा नेपालको हो, भारतले अतिक्रमण गरेको छ र त्यहाँबाट भारतीय फौज तत्काल पछि हट्नुपर्छ भन्ने आशययुक्त उक्त पुस्तकका लेखक रतन भण्डारीसँग संक्षिप्त संवाद गऱ्यौँ। विशेष गरी हामी भनिराखेका छौँ कालापानी क्षेत्रबाट भारतीय सीमा फौजहरू तत्काल हटाउनुपर्छ, जुन विज्ञहरूले भनिराखेका छन्। सुगौली सन्धिमा कालापानी पारीसम्म नेपालको भूभाग भन्ने स्पष्ट लेखिएको छ। यसको दस्तावेज बेलायतका विभिन्न लाइब्रेरीहरूमा हामीले सजिलैसँग पाउन सक्छौँ। त्यस्तै संयुक्त राष्ट्रसङ्घमा त्यससँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेजहरू हामीले अध्ययन गर्न सक्छौँ। यस्तो हुँदाहुँदै पनि नेपाल सरकारले एउटा विज्ञप्ति निकालेको छ। विज्ञप्ति परराष्ट्र मन्त्रालयले निकालेको छ। अन्त्यमा हस्ताक्षर गर्ने नेपाली अधिकारीको नाम समेत लेखिएको छैन। अर्थात् भारतले गरेको अतिक्रमण ज्यादतीका विरुद्धमा बोल्नका लागि लुक काम्नुपर्ने परिस्थितिबाट नेपालको परराष्ट्र मन्त्रालय गुज्रिराखेको छ। एउटा विज्ञप्ति निक्लियो, विज्ञप्तिमा न कालापानीको नाम उच्चारण गरिएको छ, न लिम्पियाधुराको नाम उच्चारण गरिएको छ। आखिर यो परिस्थितिमा भारतले फेरि तत्काल पत्रकार सम्मेलन मार्फत आफ्नो दृष्टिकोण सार्वजनिक गरेको छ। हामीले जे नक्सा निकालेका छौँ त्यो हाम्रो सम्प्रभु क्षेत्रलाई मात्रै देखाएर निकालेका हौँ। हाम्रो नक्सा सीमा हेरफेर गरिएको छैन। नेपालले गरेको आपत्तिप्रति हाम्रो गम्भीर चासो छ। अर्थात् भारतले भनिराखेको छ अहिले जे नक्सा निकालिएको छ त्यो नक्सा सही छ। यो अर्थमा अब बुद्धिजीवीहरू, विज्ञहरू, सरकारवालाहरूको महत्त्वपूर्ण भूमिका आवश्यक भइसकेको परिस्थितिमा भारतले निकालेको नक्सा, नेपाल सरकारको भूमिका, राजनीतिक पार्टीहरूको मौनता। विश्लेषक आनन्दराम पौडेललाई हामी यो संवादमा पुनः जोड्दैछौँ। आनन्दराम पौडेलज्यू। हजुर मैले यहाँलाई एकदम संक्षिप्त संवादमा यहाँको दृष्टिकोण पनि चाहेँ, किनकि बुद्धिजीवीहरूको भूमिका, अब आलोचक विश्लेषकहरूको भूमिका अलिकति आवश्यक ठान्यो जस्तो लाग्छ मलाई परिस्थितिले। यो नेपाल भारतका सन्दर्भमा अहिले निक्लिएको नक्साका विषयमा यहाँको अध्ययनले के भन्छ? हुन त राजनीति प्रशासनसँग विज्ञ बढी हुनुभयो, संस्कृतिसँग हुनुभयो, तैपनि मैले राष्ट्रियताका सन्दर्भमा ल्याएर आजै संवादमा जोडेँ। अहिले यसो छ, मैले चाहिँ के छ भने मेरो चाहिँ धेरै वर्ष पहिले हाम्रो बुद्धिनारायण श्रेष्ठजीसँग मेरो बाटै सङ्गत भयो र यो विषयमा उहाँले धेरै अध्ययन गर्नु भएको रहेछ। अब चाहिँ म चाहिँ उता ब्रिटिस लाइब्रेरीमाबाट पनि गएर त्यो बेलामा भएका 1816देखिका चाहिँ सन्धि सम्झौतादेखिका त्यो बेलाका चाहिँ पत्राचारका कुराहरू, ब्रिटिस इन्डिया अब ब्रिटिस शासन इन्डियामा उल्लेख गरेका पत्राचारहरू सबै ल्याउनु भएको छ, दस्तावेजहरू नै ल्याउनु भएको उहाँले। र चाहिँ मतलब अमेरिकन कङ्ग्रेसको लाइब्रेरीमा पनि गएर पनि ल्याउनु भएको छ। विशेष गरेर ब्रिटिस लाइब्रेरीमा त सबै दस्तावेजहरू रहेछ त्यो पुरानो हाम्रो चाहिँ यो चाहिँ सीमासँग सम्बन्धित। किनभने 1816मा जुन सुगौली सन्धि भयो त्यो त त्यहाँदेखि ब्रिटिससँग भएको हो नि त। इन्डियामा चाहिँ ब्रिटिसहरूकै शासन थियो, उनीहरूसँगै हाम्रो चाहिँ सन्धि पनि भएको। त्यसले गर्दाखेरिमा हाम्रो चाहिँ ब्रिटिस लाइब्रेरीमा सबै दस्तावेज पाउनु स्वाभाविक पनि हो। अब त्यसलाई चाहिँ म चाहिँ अब त्यसैको निरन्तरता हो। वास्तवमा चाहिँ त्यो बेलामा अझ साँच्चै भन्नु हो भने त हाम्रो देश त धेरै चाहिँ फराकिलो थियो, धेरै परसम्म थियो, जम्मै खुम्चिएको हो। त्यो 1816मा खुम्चिएकोलाई उनीहरूले चाहिँ मतलब अब जहाँ आइपुगेको छ त्यसलाई हामीले स्वीकार गरेको। अब त्यसमा पनि फेरि खुम्च्याउँदै अब अहिले कस्तो भयो भन्नालाई भने यो 60,000 भन्दा बढी 60-61,000 हेक्टेयर जमिन चाहिँ भारतले कब्जा गरिसक्यो। त्यसमा चाहिँ अब भनौँ न अब सुस्ताको, अब कालापानी, लिम्पियाधुरा, अब उसका षड्यन्त्र हेर्नु न, उसको षड्यन्त्र यो कालापानी क्षेत्र हो, यो चाहिँ अब लिम्पियाधुरा लिपुलेखलाई अब उनीहरूको जिद्दे दृष्टि, उनीहरूको चाहिँ षड्यन्त्र कस्तो गर्यो भन्नलाई पनि हेर्नुहोस्। अब 1816को चाहिँ मतलब जुन सन्धि सम्झौता छ र त्यो बेलादेखिका उनीहरूले बनाएका नक्सा, उनीहरूले जारी गरेको नक्सा, त्यो बेलामा ब्रिटिस सरकारले अब जुन इन्डियामा चाहिँ शासक थिए ब्रिटिस सरकारले चाहिँ बनाएकै नक्सा, त्यही नक्सा अनुसार पनि के छ भने लिम्पियाधुरा सम्म नेपालको चाहिँ नेपाल लिम्पियाधुरासम्मै छ। र त्यो अब महाकालीको चाहिँ उद्गम स्थल मुहान पनि लिम्पियाधुरा छ।
अब लिपु लेक पनि नेपालकै छ, उनीहरूले जारी गरेको नक्सामा। अब उनीहरूले अहिले षड्यन्त्र कसो गरिराखेका छन् भने तपाईँको चाहिँ महाकाली नदी नै अर्को एउटा कृत्रिम खडा गरेका छ। एउटा चाहिँ मतलब एउटा यो अलिक ओर नेपालको भित्री भूभागसम्म ओर आएपछि एउटा चाहिँ सानो खोल्चो बगेर जान्छ, जुन गएर चाहिँ तल गएर महाकालीमा मिसिन्छ तल गएर। अनि त्यसलाई त्यो महाकालीको चाहिँ मुहान भनेर देखाउनको लागि त्यहाँ उनीहरूले एउटा पोखरी पनि खनेका छन्, भयानक पोखरी, ठुलो पोखरी पनि खनेका छन्, जहाँ चाहिँ त्यो पानीको संरक्षण त्यो मुहान यही हो भनेर। अनि त्यहाँबाट चाहिँ के अरे त्यो पानीको चाहिँ मुहान त्यही देखाउनको लागि उनीहरूले त्यसरी सम्पूर्ण दस्तावेजहरू त्यसै गरी तयार गर्दै अब ग्लोबल म्याप अब त्यो गुगलमा समेत चाहिँ मतलब उनीहरूले चाहिँ मतलब हालेर अब यसरी हाम्रो चाहिँ यसरी चाहिँ त्यहाँ एरिया जुन चाहिँ काला पानी उता त्यो लिपु लेक र लिम्पियाधुरासम्म चाहिँ कब्जा गरेर अब त्यसलाई हामीलाई चाहिँ मतलब दुनियाँलाई भ्रम सर्नको लागि एउटा कृत्रिम महाकालीको मुहानै यतातिर नेपालको भित्री भूभागको चाहिँ एउटा सानो तुर्तुरे खोला सानो खोल्चालाई चाहिँ मतलब महाकाली नदी भन्ने चाहिँ पारेर कृत्रिम महाकाली खडा गरेर अब कतिसम्म षड्यन्त्र गरेका त्यति गरुन्जेलसम्म पनि हामी चाहिँ वास्तवमा हेरिरहने, हामी चाहिँ वास्तवमा भारतले गरे भनेपछि चाहिँ मतलब यी आँगनमै आएर भित्रै चाहिँ उसमै आएर चाहिँ हाम्रो चाहिँ पिँढीमै आएर भित्रै आएर हामीलाई हस्तक्षेप गरुन्जेलसम्म पनि हामी थरथरी कामले लुगलुगी अहिले तपाईँले जुन शब्द उच्चारण गर्नुभयो त्यही नै। अब वक्तव्य हेर्नुहोस् न, परराष्ट्र मन्त्रालयले वक्तव्य निकालेको छ, न कालापानी लिम्पियाधुरा लिपु लेकको शब्द त्यहाँ उच्चारण गरिएको छ। केही सञ्चार माध्यमबाट यो खालको आपत्ति व्यक्त भयो, परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण भएको छ। सञ्चार माध्यमले उठाइदिँदाखेरि, सामाजिक सञ्जालले उठाइदिँदा मन्त्रालयको ध्यान आकर्षण हुने, हस्ताक्षर गर्ने सरकारी अधिकारीको नाम पनि नचाहिने र नेपालको भूमि मिचियो भन्दै गर्दा त्यो भूगोलको नाम पनि लेख्न नपर्ने भनेपछि परराष्ट्र मन्त्रालयलाई हामीले त्योभन्दा तल्लो खालको शब्द उच्चारण गर्न नमिल्ने भएको हिसाबमा मात्रै भने हो। नत्र राष्ट्रियताका सन्दर्भमा यदि सरकार बोल्दैन भने त जनता बोल्नुपर्ने उत्रनु पर्ने परिस्थिति आउँछ नि त, किनकि यो राष्ट्रियताको सवाल हो है। हो त, यहाँ इन्डियाको थिचोमिचोमा यिनीहरू कोही बोल्दैन, अब बोल्दैनन् किनभने इन्डियादेखि तर्सिन्छन्, डराउँछन्। इन्डियाले चाहिँ मतलब सत्तामा पुर्याइदिनुलाई पनि इन्डिया चाहिन्छ, सत्तामा टिकाउनुलाई पनि इन्डिया चाहिन्छ भनेर तपाईँको लिम्पियाधुराको त कुरा कतिसम्म आयो भन्नलाई भने तपाईँको पोहोर साल नापी विभागले निकालेको नक्सा चाहिँ मतलब फाइनल नक्सा नेपालको चाहिँ मतलब फाइनल नक्सा भनेर निकाल्यो हेर्नुहोस् है, अहिलेसम्मको अपडेट गरेर त्यसमा लिम्पियाधुरा थिएन। लिम्पियाधुरा नभएपछि हामीले नै हो आवाज उठाएको, बुद्धिनारायण श्रेष्ठजी हामीहरूले नै आवाज उठायो, त्यसपछि वक्तव्य पनि प्रेस रिलिज पनि गरे हो। अब पछि चाहिँ सच्याउने भनेर उनीहरूले रियलाइज गर्यो चाहिँ मतलब त्यो मन्त्री भूमि सुधार मन्त्रीले सच्याउने भनेर चाहिँ रियलाइज गरे, अझै पनि सच्याएको देखिँदैन। अब किन भन्नलाई भने हाम्रो चाहिँ जुन चाहिँ निशाना छाप छ नि सरकारी निशाना, त्यहाँ पनि कहाँ छ त त्यो बिनाकै छ नक्सा हो, त्यहाँ पनि लिम्पियाधुरा कहाँ छ त, त्यहाँ छैन। भनेपछि यो त के छ भन्नलाई भने यो अहिले वक्तव्य निकालेको जुन तपाईँले गर्नुभयो परराष्ट्र मन्त्रालयको वक्तव्य हेर्नुहोस् त, कति हेपेको वक्तव्यमा चाहिँ सिग्नेचर छैन। अब एउटा सिग्नेचर गर्नेको नाम अब एउटा चाहिँ मतलब ऐनमै प्रष्ट लेखा छ, ऐनमै चाहिँ सिग्नेचरको बारेमा सरकारी दस्तावेजहरूमा सरकारी पत्रहरूमा दस्तावेज गर्दाखेरिमा एक ठाउँमा पुरा सिग्नेचर गर्नुपर्छ अनि बाँकी अरू ठाउँमा चाहिँ इनिसियल गर्न मिल्छ, तर सिग्नेचर गर्नेले नीति लेख्नुपर्छ र अनि त्यसमा चाहिँ उसको नाम अनिवार्य लेख्नुपर्छ र त्यसको चाहिँ पद लेख्नुपर्छ भनेर ऐनमा लेखा छ। अब उहाँहरूले चाहिँ वास्तवमा चाहिँ खेलाची भन्दा महाखेलाची एउटा कुरा, उहाँहरू लिम्पियाधुरा चाहिँ उच्चारण नगर्नु त्यो एकदम भारतको चाहिँ षड्यन्त्रलाई उहाँहरूले साथ दिएको प्रश्न छ। उहाँहरू चाहिँ त्यो सिग्नेचर गरेर किन डराउनु भयो भन्दाखेरि त्यो नाम सिग्नेचर गरेपछि त्यहाँ नाम लेख्नुपर्छ, नाम लेखेपछि अब कति चाहिँ यहाँ हेर्नुहोस् यहाँ नेपालमा जुन हाम्रो चाहिँ नारायण विजयले जुन भनिरहनु भएको छ यति चाहिँ मतलब यहाँ जम्मै चाहिँ मतलब यो निर्णायक ठाउँमा भएका की पोस्टमा रहेकादेखि लिएर हाम्रा चाहिँ बुद्धिजीवी भनाउँदा प्रभावशाली व्यक्ति भनाउँदा ठुला नेताहरू सबै भारतको चाहिँ पेड उतैका चाहिँ मतलब सबै उतैतिर चाहिँ नाभी जोडिएका छन् भनेर उहाँले जुन भनिराख्नु भएको छ
अब त्यही भएर उनीहरूको चाहिँ मतलब सबै भात भान्सा सबै चाहिँ मतलब उसै उतैबाट चाहिँ पालित पोषित अब उनीहरूलाई असर पर्छ भनेर उनीहरू त्यहाँ हेर्नुहोस् त त्यो चाहिँ मतलब जुन वक्तव्य निकालेको छ एक त लिम्पियाधुरा त्यहाँ उल्लेख छैन अनि अर्को मुख्य हामीले चाहिँ जनताले कराएको लिम्पियाधुरा हो लिम्पियाधुरा चाहिँ त्यसमा चाहिँ हाम्रो नक्साबाटै गायब गरिदिने हटाइदिने नक्साबाटै हुँदा निशाना छाप्न सबै छैन हुँदा वक्तव्य निकाले पनि त्यस्तो निकाल्ने कतिसम्म गरेको खेलाची गरे नेपाली जनतालाई त यिनीहरूले बढी खेलाची गरेको छ यिनीहरूले भारतले त जति गर्यो अब यी लम्पसारवादीहरूकै कारणले गर्दाखेरि अब मलाई त कहिलेकाहीँ के लाग्छ भन्दाखेरि कहिलेकाहीँ एउटा हाम्रो गाउँघरमा एउटा हुन त मैले यो भन्न नहुने एउटा उखान चल्ती छ तर मलाई यो अलिक भट्टा लागेर भन्दैन थिएँ के अरे नामर्दकी जोइ हुनुभन्दा मर्दकी कमारे हुनु बेस भनेर चाहिँ मतलब हाम्रो गाउँघरमा छ तर म चाहिँ यो अलिक भद्दा लागेर मैले यो उखान त्यति प्रयोग गर्दैन थिएँ नामर्दकी जोइ हुनुभन्दा कमारो हुनु देश भनेर हामी नेपाली जनताले यस्ता नामर्द यस्ता पानी मर्दा यस्ता चाहिँ तिग्रा कमाउने सुलसुली मुद्ने यस्ता चाहिँ भित्रभित्रै चाहिँ आत्मविश्वास हराएका उता टिकेका उता लम्पसार परेका विदेशी शक्ति केन्द्रहरूको चाहिँ मतलब दलाल पुरै एउटा दलाल सरकार भयो त सरकारै दलाल हाम्रो यहाँका चाहिँ पार्टीहरू सबै दलाल तपाईँको देखिहाल्नु पऱ्यो उसमा नाकाबन्दी हुँदाखेरिमा नेपाली काङ्ग्रेसका नेताहरूले प्रशिक्षण दिएको नाकाबन्दीको बारेमा नबोला नाकाबन्दीको उच्चारण नगरेर भनेर तल सब प्रशिक्षण दिएको चाहिँ मलाई थाहा छ हो अनि यसरी चाहिँ वास्तवमा भारतले हामीलाई याकिरहँदाखेरि राष्ट्रसङ्घको मञ्चमै गएर तत्कालीन उपप्रधानमन्त्री प्रकाशमान सिंहले नाकाबन्दी होइन भनेर प्रतिरक्षा गर्नुभयो नि त्यति बेला त्यसको परिणाम जनताले चुनावमा दिए अहिले पनि जनता हेरिराखेका छन् आवधिक निर्वाचन हामीले गर्छौँ नै हामी त्यो प्रणालीमा चलिराखेका छौँ शासन पद्धति हाम्रो त्यही नै हो भन्दाखेरि यी र यस्ता हिसाब किताबहरू जनताले हरेक निर्वाचनमा राजनीतिक पार्टीलाई दिउँछन् हामी त्यही अपेक्षा गरौँ होइन त्यही नै हो उहाँहरूलाई चाहिँ के छ भन्नलाई भने योभन्दा अघिल्लो पल्ट केपी ओलीले अलिकति अडान राखेको जस्तो देखिया हुनाले उहाँलाई चाहिँ मतलब उहाँको पाप पाखालेर अब उहाँ राष्ट्रको पक्षमा आइसक्नुभयो क्यारे भनेर अलिक झुक्किएर जनताले ओइराइदिया हो कि 55% गुण आयो नेकपालाई त्यो केपी ओलीको अघिल्लो पल्ट प्रधानमन्त्री हुँदाखेरिमा उहाँले लिएको राष्ट्रिय अडानको लागि राष्ट्रको पक्षमा उभिएको देखिएको कारणले जनताले मत ओइरहेको हो र अब यसरी चाहिँ वास्तवमा जनताले अब यहाँ चाहिँ मतलब यो यस्तै गरिरहने हो भने यसै अलिकति जालजेल काइटे रकमी पाराले यसै गरी चाहिँ गर्ने र अनि चाहिँ इन्डियाले चाहिँ जितिरहने अनि सरकार चाहिँ मतलब सुलसुली बुझिरहने हो भनेदेखि त जनताले सोच्न बाध्य हुन्छ नि त्यसपछि चाहिँ विकल्प खोज्छन् जनता हुन्छ समय संवाद विश्लेषणका लागि धन्यवाद हस् धन्यवाद आनन्दराम पौडेल मैले विश्लेषक हुनुहुन्छ उहाँलाई मैले समग्रमा राष्ट्रियताका सन्दर्भमा उहाँको टिप्पणी के छ त्यो सन्दर्भ जोडेँ यो बिचमा मैले सीमाविद बुद्धिनारायण श्रेष्ठ जसले कालापानी नेपालको हो भन्ने सन्दर्भमा धेरै तथ्यहरू यो बिचमा सार्वजनिक गराइसके पछाडि यो विषयलाई बहसमा ल्याउनु भएको थियो उहाँसँग सम्पर्कको प्रयत्न पनि गरेँ तर मुलुक बाहिर उहाँ अमेरिकामा भएका कारण प्रत्यक्ष सम्पर्कमा जोड्न सकिनँ तर उहाँले भनिराख्नु भएको छ भारतले औपचारिक रूपमा कालापानी क्षेत्रलाई आफ्नो भूभागमा राखेको नक्सा ल्याएको छ भारतले जारी गरेको नक्सा पूर्ण रूपमा गलत छ त्यहाँको आधिकारिक नक्सा ब्रिटिस सर्भे अफ इन्डियाले 1 फेब्रुअरी 1827 अनि 24 अप्रिल 1856 मा जारी गरेको नक्सा हो जुन नक्सा सुगौली सन्धिको भावना अनुसार तयार भएको छ र अहिले भारतबाट जारी गरिएको नक्साको सबैले विरोध गर्नुपर्छ उहाँले अमेरिकाबाट आह्वान गरिराख्नु भएको छ 1827 र 1856 को ब्रिटिस सर्भे अफ इन्डियाले निकालेको नक्सामा लिपुलेख मात्र होइन कालापानी र लिम्पियाधुरा पनि नेपालमा स्पष्ट देखिन्छ बुद्धिनारायण श्रेष्ठले भन्नुभएको छ सो नक्साले काली नदी पनि देखाएको छ जसको उल्लेख 1816 को सुगौली सन्धिको धारा 5 मा गरिएको छ त्यसैले पनि समयमा प्रकाशित भएको नक्सा अहिले आएर गलत रूपमा भारतले बङ्ग्याएको छ कालापानी हाम्रो हो त्यसलाई छाड्ने कुरा हुँदैन सब नेपाली यति बेला सचेत रहन जरुरी छ बुद्धिनारायण श्रेष्ठले आह्वान गर्नुभएको छ यसमा राजनीतिज्ञहरूको नियत पनि जोडिएको छ र कतिपय अन्जानमा चुपचाप बसेका हुन सक्छन् तत्कालीन 601 सांसदहरू जो संविधान लेख्दै गर्दाखेरि भारतबाट प्रत्यक्ष प्रभावित भए भनिएको थियो र त्यति बेला मुलुकको सङ्घीय संरचना पुनर्निर्माण गर्ने सन्दर्भमा निकालिएको नक्सामा समेत कालापानी गुमाइएको परिस्थिति हो र अहिले आएर स्थिर सरकारको परराष्ट्र मन्त्रालयले निकालेको वक्तव्यप्रति पनि उहाँले गम्भीर आपत्ति व्यक्त गर्नुभएको छ
भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सालाई लिएर नेपालको कालापानी क्षेत्रका सम्बन्धमा प्रकाशित विभिन्न समाचार एवं टिप्पणीप्रति नेपाल सरकारको ध्यान आकर्षण भएको छ। कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देशबीचका समाधान हुन पर्न बाँकी रहेका सीमा सम्बन्धी समस्याको समाधानका लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूको काम गर्ने गरी जिम्मेवारी पनि तोकिएको अवस्था हो। दुई देशका बीचमा सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनुपर्छ। एकपक्षीय ढङ्गबाट गरिने यस्ता कुनै पनि निर्णय नेपाल सरकारले मान्न हुँदैन, सीमाविद बुद्धिनारायण श्रेष्ठले भन्नुभएको छ, जसमा आम नेपाली यति बेला सचेत हुन जरुरी छ। किनकि भारतले नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायत 220 भन्दा बढी स्थानमा नेपालको भूमि अतिक्रमण गरिसकेको छ र यो अतिक्रमणका सन्दर्भमा नेपाल सरकारको राजनीतिक पार्टीहरूको स्पष्ट दृष्टिकोण आउन सकेको छैन, विरोध गर्न सकिराखेका छैनन् र भारतलाई यो नक्सा सच्याउनका लागि निर्णयबाट पछि हट्नका लागि बाध्य पार्नका लागि केही सङ्घ संस्थाहरू अभियानमा जुटेका छन्। केही सङ्घ संस्थाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र पठाएका छन्, केहीले भारतीय राजदूतलाई ज्ञापन पत्र बुझाएर 72 घण्टाभित्र नेपाल छाड्नका लागि अल्टिमेटम दिएका छन्। भारतको परराष्ट्र मन्त्रालयलाई नक्सा सच्याउनका लागि दबाब दिइराखेका छन्। यो नागरिकबाट भइराखेको दबावको र दबावप्रति विरोधप्रति ऐक्यबद्धता जनाउँछौँ। समय र संवादका लागि म सीमाविद रतन भण्डारी, विश्लेषक आनन्दराम पौडेल दुवैलाई धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराज जेमका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।